ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with abroad opportunities. मानव बेचबिखन विरुद्ध कार्य गर्दै आएको द देवका फाउन्डेसनले उत्कृष्ट समाचार संकलन गरेको भन्दै समय साप्ताहिकका नेपालगञ्ज संवाददाता रुद्र खड्कालाई पुरस्कृत गरेको छ भने जनचेतना फैलाउने कार्यमा संलग्न काभ्रे जिल्ला निवासी सुभद्रा प्याकुरेल र गीता भण्डारीलाई सम्मान गरेको छ। उक्त अवसरमा बोल्दै फाउन्डेसनका उप क्षेत्रीय निर्देशक दीपक मास्केले बेचबिखन विरुद्ध सबै एकजुट हुनुपर्ने बताउनु भयो। 1996 कुरा बम्बईबाट त्यतिखेर त्यो पोजिटिभ न्युजहरू धेरै आइरहेको थिएन। हामीलाई कति चाहिँ हामीले गाली पनि खाइरहेका थियौँ न्युज मिडियाहरूबाट पनि, ल अब एनजिओले यसरी चाहिँ फर्काएर लिएर आएकोमा धन्यवाद दिनुको साटो गाली गर्ने, यो एनजिओहरू चाहिँ दे आर डान्सिङ अन डोनस के अरे को डोनसको ट्युनमा चाहिँ नाचिरहेका छन्, अब यो केटीहरूले चाहिँ नेपालमा एचआइभी एड्स फैलाउँछ, यस्तो यस्तो कुराहरू पनि प्रचारमा आइरहेको थियो। तर मलाई लाग्छ समयको क्रममा चाहिँ अहिले यति धेरै परिवर्तन भएको छ कि यो समाचार माध्यमले यी विषयहरूलाई बहुतै प्राथमिकता दिएको छ। मानव बेचबिखन विरुद्ध कार्य गर्दै आएको एबिसी नेपालकी अध्यक्ष दुर्गा घिमिरेले मानव बेचबिखन विरुद्ध संचार जगतको उल्लेखनीय भूमिका हुनेमा जोड दिनुभयो। मानव बेचबिखन विरुद्ध संचार क्षेत्रको उल्लेखनीय भूमिका हुने र त्यसतर्फ थप प्रोत्साहन दिन संचार कर्मीहरूलाई पुरस्कृत गर्न सुरुवात गरेको उक्त फाउन्डेसनले जनाएको छ। विश्वकुमार पौडेल, एएनडी.com.np।